नमस्ते साथीहरु, म तपाईहरुको लागि आज फेस एप्स लिएर आएको छु। साथीहरु, तपाईहरु स्टार्टिङमा जानुपर्ने छ आफ्नो प्ले स्टोरमा जानुहोस्। साथीहरु, तपाई प्ले स्टोरमा FACE फेस APP फेस एप्स लेख्नुहोस्। यहाँ माथिपट्टि फेस एप्स यस्तो प्रकारको खुल्छ। साथीहरु, तपाईहरुले यस्तो प्रकारको फेस एप्स इन्स्टल गर्नुहोस् ढिलो नगरिकन। त साथीहरु, मेरो यहाँ फेस एप्स लगभग आधा इन्स्टल हुँदैछ। तपाईको पनि मेरो अलिकति नेट स्लो भएकोले म क्षमा प्रार्थी गर्न चाहन्छु। साथीहरु, तपाईको मैले 5-7 सेकेन्ड मैले लिए, त्यसको लागि मलाई माफी गरिदिनु होला। सकेसम्म छिटो भन्दा छिटो तपाईले यो भिडियोको यो एप्लिकेसनको फिचर पुरै बताउने प्रयास गर्नेछु। साथीहरु, च्यानलमा नयाँ आउनु भएको भए सब्स्क्राइब पनि गरिदिनु होला। साथीहरु, इन्स्टल हुने क्रममा यति पनि भनेर मैले आफ्नो दुई शब्दलाई राख्न पाएँ। ओपन गर्नु साथीहरु, अब ओपनको अप्सन आएको छ। ओपन गर्नुका साथै साथीहरु यस्तो प्रकारको आउँछ। साथीहरु, तल नेक्स्ट बटन छ, नेक्स्ट गरिदिनुहोस् र लास्टमा स्टार्ट बटनलाई दबाइदिएपछि साथीहरु यस्तो प्रकारको आउँछ र तलपट्टि तपाईले एलो गरिदिनु। साथीहरु, ढिलो नगरिकन एलो गरिदिनु। जे पनि आउँछ यहाँ साथीहरु, यसरी तपाईले यस्तो प्रकारको इन्टरफेस खुल्छ। साथीहरु, तपाईले यहाँ तपाईको ग्यालरीको सबै फोटोहरु आउँछ। तपाई एउटा सिलेक्ट गर्नुहोस्। म सिलेक्ट गर्छु यहाँ कसको भन्दा ओके एउटी तपाईको सिंगल वाला फोटो राख्नु पर्ने छ दोस्त। साथीहरु, त्यसको लागि मैले यो फोटो लिए है त। अलिकति टाइम चाहिँ लाउँछ है, 5 देखि 10 सेकेन्ड चाहिँ यो एप्सले लिन्छ। यसको लागि चाहिँ म केही पनि भन्न सक्दिनँ। ओके साथीहरु, अब यहाँनिर तपाईले फर्स्ट सेकेन्ड थर्डमा हेर्नुहोस् एज। साथीहरु, एजमा गएर तपाईले एड गर्नुभयो भने तपाईले यहाँ एजको ल हेर्नुहोस् कसरी तपाईले आफ्नो फोटोलाई ल हेर्नु। साथीहरु, एज कस्तो बनाइदियो हेर्नु त। साथीहरु, यस्तो प्रकारको यो एप्सको यो फिचर चाहिँ मलाई बहुतै खतरनाक लाग्यो। साथीहरु, कपाल पनि बुढो बनाइदियो। हेर्नुहोस् यस्तै प्रकारले यङ पनि बनाइदिन्छ। फेरि यसरी नै ल हेर्नुहोस् कति राम्रो पनि बनाइदियो। फेरि अझै योभन्दा पनि यङको पनि बनाइदियो। ल हेर्नुहोस् साथीहरु, गाला चलाउने रातो बनाइदिएछ। ओरिजिनलमा हेर्नुहोस् यस्तो प्रकारको छ। साथीहरु, एप्लाई बटनमा तपाईले एप्लाई गर्नुभयो भने तपाईको फोटो सेभ भइहाल्छ। साथीहरु, यही छ साथीहरु यो एप्लिकेसनको बारेमा यति नै। साथीहरु, भिडियो मन पर्यो भने प्लिज सब्स्क्राइब गरिदिनुहोस्। केही कुरा जान्नुभएको भए प्लिज च्यानललाई सब्स्क्राइब गरी लाइक कमेन्ट्स गर्न नभुल्नु। साथीहरु, यति भन्दै बिदा लिन्छु। जय नेपाल, बाई बाई।